morning sabajana welcome back to my channel aaja chai maile hair gel kasari garne bhanera hair gel extension kasari garne bhanera dekhaunu gairheki chu ani yo agadi dekhaeko chha product haru basic product tapai lai chaine aba hami suru garau hai ta सबै कुरा मैले स्टेप वाइज देखाएको छु सुरुमा चाहिँ हामीले क्युटिकल पुस ब्याक गर्नुपर्छ यसले चाहिँ के गराउँछ भन्दाखेरि त्यो नेलको प्लेट हुन्छ नि हामीले यो छाला पछाडि सारेपछि चाहिँ नेलको प्लेट अलिक ठुलो देखाउँछ अनि हामीलाई अलिकति काम गर्नु सजिलो धेरै स्पेस बनाउँछ यसले चाहिँ सेकेन्ड स्टेपमा चाहिँ के गर्ने हो भने हामीले चाहिँ ड्रिल लिने अनि इदर राउन्ड सेप ओर अलिकति त्यो लामो टाइपको भन्दा लामो टाइपको त्यस्तो लिने होइन दुइटा लिएर चाहिँ अनि दुइटा बाहिर लिएर चाहिँ अनि त्यसमा चाहिँ क्युटिकलमा रहेको छालाहरू हुन्छ नि हो त्यस ड्रिल गरेपछि छालाहरू सबै मजाले निस्किन्छ कि हो त्यो गर्ने ड्रिल भ्याइसकेपछि चाहिँ कि त तपाईँहरूले क्युटिकल पेपर लिएर क्युटिकलहरू काट्न सक्नुहुन्छ कि त फाइल गर्न सक्नुहुन्छ दुइटा मेरा गर्दाखेरि हुन्छ तर मैले चाहिँ सुरुमा फाइल गरेको छु यहाँ अनि त्यसपछि चाहिँ मैले क्युटिकल काटिरहेको छु अनि फेरि तपाईँहरूले त्यो गरी क्युटिकल काटिसकेपछि तपाईँहरूले फेरि नेचुरल सर्फेस एरिया बफ गर्न सक्नुहुन्छ अझै स्मुथ आउट गर्नको लागि अनि त्यसपछि फ्री एजहरू मिलाउन सक्नुहुन्छ स्टेप फाइभमा चाहिँ मैले अप्सनल लेखेको छु किनभने यो त यो कि त तपाईँले एक्सटेन्सन गर्नु नहुँदाखेरि स्किप गर्दाखेरि पनि हुन्छ तर मैले चाहिँ आज एक्सटेन्सन गरेको छु त्यही भएर एक्सटेन्सन गरेर देखाइरहेको छु स्टेप फाइभमा एन्ड देन स्टेप सिक्स आउँछ त्यसमा चाहिँ तपाईँले एक्सटेन्सन गर्नुभएको नेल्सहरू आफ्नो डिजायर्ड लेन्थमा ल्याउनुहोस् लामै राख्नु छ भने लामै छोड्दा त्यो छोटो काट्ने हो भने क्युटिकलको सरी एक्सटेन्सन पेपर लिएर अनि यसरी काट्न सक्नुहुन्छ स्टेप सेभेनमा चाहिँ तपाईँहरूले त्यो एक्सटेन्सन गरेको नेल्स चाहिँ मजाले स्मुथ आउट गर्नुपर्ने हुन्छ फर्मले गरेको छ भने यो स्टेप स्किप गर्दा नै हुन्छ किनभने त्यो एकचोटि हार्ड जेल गरेपछि मात्रै यो स्टेप हो तर हामीले चाहिँ यो पल्स नेल लगाएको छौँ त्यही भएर पल्स नेल लगाइसकेपछि पनि तपाईँहरूले सर्फेस चाहिँ स्मुथ आउट गर्नुपर्ने हुन्छ As you can see, अब हाम्रो चाहिँ नेल प्रेप सकिसकेको छ सो मैले चाहिँ यहाँ अब बेस कोट लगाउन थालिसकेको छु अनि त्यसै गरी बेस कोट चाहिँ हामीले 120 सेकेन्डसम्म क्योर गर्नुपर्ने हुन्छ अनि
त्यसपछि आउँछ पालो हार्ड जेलको, अनि त्यसै गरी अनि हार्ड जेल अप्लाई गर्ने, अनि हामीले यसलाई चाहिँ 60 सेकेन्ड चाहिँ क्योर गर्नुपर्ने हुन्छ युभी लाइटमा। अनि त्यसै गरी हार्ड जेल गरिसकेपछि चाहिँ हामीले त्यो स्टिकी भएर आउँछ क्या, त्यो क्योर गरिसकेपछि पनि त्यो चाहिँ नभएको होइन, त्यो भइसकेको हामीले जस्ट वाइप आउट मात्रै गर्नुपर्छ एल्कोहलले। अनि त्यसपछि फेरि हामीले सर्फेस स्मुथ आउट गर्ने, चेक गर्ने मजाले, अनि फेरि क्लिन अप गर्नुपर्छ। माथिको सर्फेस गरिसकेपछि मलाई चाहिँ साइड वल्सहरू पनि चेक गर्नु मन लाग्छ, किनभने कोही कोही बेला साइड वल्समा प्रडक्ट लागेको हुन्छ, त्यो ठुलो फाइलरले जाँदैन नि त, सो मैले त्यसकै लागि हो सानो फाइलर लिन्छु, अनि त्यसपछि साइड वल्सहरू पनि क्लिन अप गरिदिन्छु। आउँछ हाम्रो लास्ट स्टेप, त्यो भनेको चाहिँ जेल पोलिस एप्लिकेसन। बिफोर द्याट हामीले चाहिँ मजाले त्यो नेल्समा लागेको धुलो मैलाहरू निकालिदिने, त्यो चाहिँ पोलिस गर्दाखेरि त्यो हाम्रो लगाउँदाखेरि त्यो धुलो मैला केही पनि नउठोस् भनेर हो। सो आफ्टर दिस हामीले चाहिँ जेल पोलिस लगाउँछौँ, अनि फिनिस अप गर्नुको लागि चाहिँ क्युटिकल ओइल लगाइदिन्छौँ। साँच्ची पलिस लगाउनको लागि चाहिँ हामीले क्योर गर्ने 60 सेकेन्ड गर्नुपर्ने हुन्छ, अनि पलिस एप्लिकेसन चाहिँ मिनिमम 3 चोटि गर्दाखेरि केही पनि हुँदैन। आफूलाई जबसम्म आफ्नो डिजायर कलर आउँदैन त्यतिखेरसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ, एन्ड क्योर इट फर 60 सेकेन्ड। अनि फाइनल रिजल्ट चाहिँ कस्तो भयो भनेर मैले हजुरको लागि रेफरेन्सको लागि फोटो राखिदिएको छु। त्यसै गरी मेरो आजको भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ गाइज, आई विल सी यू इन द नेक्स्ट व्लॉग, बाई।